छुट्टै राज्य गोर्खाल्यान्डको मागमा हिजदेखि दिल्लीको जन्तर मन्तरमा सुरु भएको धरना कार्यक्रम आज सकिएको छ। यो 2 दिने धरना कार्यक्रम गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गरेको हो, जसमा नेप इन्डिया फाउन्डेसन, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क अर्थात् ज्ञान विश्वकर्मा शिल्पकार समूह कालेबुङ लगायत दिल्लीका गोर्खाल्यान्ड प्रेमीहरूले सहभागी बनाएका थिए। उल्लेखनीय छ, अहिले संसदमा शीतकालीन अधिवेशन चलिरहेको छ। छुट्टै राज्य गोर्खाल्यान्ड गठनको 1 पोइन्ट एजेन्डा बोकेर अघि बढिरहेको यस समूहले संसदको प्रत्येक अधिवेशन अवधि गोर्खाल्यान्डको मागमा दिल्लीमा धरना कार्यक्रम गर्दै आएको छ। यसैको निरन्तरता हो यो 2 दिने धरना कार्यक्रम। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भनेको छ, केन्द्र सरकारले यथाशीघ्र छुट्टै राज्य गोर्खाल्यान्ड गठन गरी गोर्खालाई गरेको वाचा पूरा गर्नुपर्छ। गोर्खाहरूको संवैधानिक माग एक मात्र छुट्टै राज्य गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डको गठनले मात्र गोर्खाले न्याय पाउनेछ। जय गोर्खा, जय गोर्खाले, जय गोर्खा, जय गोर्खाले। भारत माता की, भारत माता की। We want justice, we want justice, we need Gorkhaland, we need Gorkhaland। केंद्र सरकार गोरखाओं से किया वादा पूरा करो, पूरा करो। मोदी जी गोरखाओं से किया वादा पूरा करो, पूरा करो। गोरखाओं का एक मांग, एक नारा गोरखालैंड। गोरखाओं का एक नारा, एक मांग गोरखालैंड। We need Gorkhaland, we need Gorkhaland। भारत माता की जय गोरखा, जय गोरखालैंड। धन्यवाद।